हिजो आफ्नो घर आश्रममा आएर सेवा प्राप्त गरेका एकजना शिवराम प्रभुजीको निधन भए पश्चात 12 दिनको पुण्यतिथिमा प्रभुजीहरूबाटै यसरी श्रद्धा अर्पण गर्ने, कुनै दिन सडकमा अल्पत्र परेर न घर न बार अनि जीवनको अस्तित्व पुरा नभएका व्यक्तिहरू आज एक आपसमा यसरी बसेर श्रद्धा अर्पण गर्ने जुन एउटा पवित्रतम कर्ममा स्वयं आफै शरीक हुन सक्ने अवस्था बनाउनु आफ्नो घर आश्रमले गरेका कर्मको सफलता मान्नै पर्दछ। हामीले पृष्ठभूमिमा देखिरहेका छौँ यसरी एक आपसमा चाहिँ जुन श्रद्धा भाव अर्पण गरेर उहाँहरूले 12 दिनको पुण्यतिथिमा श्रद्धा अर्पण गरिरहनु भएको यो दृश्य हामी देख्न सक्छौँ। यही नै हाम्रो वैदिक सनातनी संस्कार। हामी धर्मको नाममा यो धर्म ऊ धर्म भनेर छुट्याउने गर्छौँ, कसैले हिन्दू भनेर गर्व गर्छौँ, घमण्ड गर्छौँ, कसैले बौद्ध भनेर घमण्ड गर्छौँ, तर सबैभन्दा ठुलो धर्म मानव धर्म हो भन्ने कुराको यथार्थता अहिले यहाँबाट प्रस्तुत हुन्छ। जबकि डोलेश्वर महादेव मन्दिर परिसरको छेउमा आफ्नो घर आश्रम भनेर नेपालमा सुरु भयो र उक्त आफ्नो घर आश्रममा यस्ता कैयौँ व्यक्तिहरूलाई त्यहाँ सेवा दिइरहेको छ। यसरी सेवा दिनु नै त्यस्ता व्यक्तिहरू नै प्रभुजीहरू हुन् भनेर प्रभुको खोजी गर्न त्यहाँ कैयौँ मानिसहरू आउँछन्। उनीहरूले एक अर्कामा श्रद्धा भाव अर्पण गरिरहेका यस्ता प्रकारका दृश्यहरूलाई देख्दा आँखा रसाएर आउँछ अनि सबैको भावनात्मक ढङ्गबाट उहाँहरूका कर्महरूलाई हेर्दै गर्दा यस्ता आश्रमहरूमा थोरै मात्र भए पनि हामी मानव भएर केही सेवा दिन सक्यौँ भने तब मात्र मानव धर्म सार्थक हुन्छ भन्ने कुराको दुई मत छैन। जो जसले यो कार्यक्रमलाई देख्नुभयो, यदि डोलेश्वर महादेव दर्शन गर्न आउँदै हुनुहुन्छ यदि भने यो आफ्नो घर आश्रममा प्रवेश गरेर एकपटक यहाँका प्रभुजीहरूको पनि दर्शन गर्न सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूमा हार्दिक आह्वान गर्न चाहन्छौँ। भगवान्को शिवजीको वन महादेव गणकर्णेश्वरको भगवान्को नाममा लिएको छु। हामी भगवान्ले शपथ दिइसकेको छु। अब हाम्रो भाइसँगै अब अवध भगवान् जानुभयो, हामी यी सबै यहीँ भाइ यहीँ सँगै छौँ। सँगै घर कहाँ हो नि? मेरो पर्वत जिल्ला हो। पर्वत जिल्ला अनि हजुर चाहिँ कहाँबाट कसरी चाहिँ हराउनु भयो कि अथवा के हो? हराएकै भगवान् यो उठो बाबा यो हिमाचल प्रदेश यस्तो सेप बनाएँ। त्यहाँबाट घर जान्छु भने त सेमदा गाडीमा तिनवटा गाडी पऱ्यो, ढिटो ढिटो गाडी जङ्गलतिर त्यहाँबाट परेको हो बाबा। यहाँ आएर उता आश्रममा तिन ठाउँ गर्दा आश्रममा बसेँ। यस्तो नयाँ अवस्थालाई चाहिँ त्यहाँ राम्रो माने यो राजस्थानको राम्रो रहेछ। अहिले के छ यहाँको आश्रममा तपाईँले सेवा राम्रो पाउनु भएको छ? अहिले त राम्रो छ, घर जाउँला भनेको बाबु महाराज। अब यस्तै यस्तै छ होइन? ओम ल राम्रोसँग बस्नु होला है। ओम नमो नारायण शिव नारायण जय हो। भेटेर हेरेको उहाँको पुरा यो जिउ चाहिँ पुरा जलिराखेको थियो अनि प्रहरीले चाहिँ उहाँलाई भक्तपुर हस्पिटलमा पठाइदियो। उहाँको इलाज गरायो 15-20 दिनसम्म। 15-20 दिन इलाज गरेपछि हस्पिटलले भने अब यो इलाज उहाँको घरमा गर्नुपर्छ, उहाँको घरहरू केही पनि छैन भनेर त्यो भक्तपुर हस्पिटल र प्रहरीको सहयोगद्वारा हामीले उहाँलाई आश्रममा पिसिआर टेस्ट रिपोर्ट गराएर नेगेटिभ आएर उहाँलाई आश्रममा हामीले राख्यो। राखेर अब हामीले उहाँको पुरा यो यहाँ पुरा एकदम पुरा जिउ बोलेको थियो यो पुरै यो यसको जसले बिस्तारै उहाँको स्किन पनि आइराखेको छ। अहिले हामीले दिनको दिन उहाँको ड्रेसिङ गर्नेहरू गर्ने सबै काम हामीले गरिराखेको छ अनि पहिलेभन्दा धेरै अहिले राम्रो भएको छ उहाँले। अनि बुवा तपाईँको घर कहाँ थाहा छ तपाईँलाई? थाहा छ कहाँ? सिन्धुबहादुर। सिन्धुबहादुर कहाँ? सिन्धुबहादुर। कसरी तपाईँलाई यस्तो भयो? यो काम गरेको ठाउँमा यस्तो भयो अब के आगो लागेको? हजुर। अनि कहाँ काम गर्नुहुन्थ्यो तपाईँ? म माथि चिया मसिङदेखि तल काम गरेको थियो अनि टोइलेटतिर यसो पानी सानी थाप्यो अनि जाडो भयो अनि अर्को एउटा ज्याङ्गर जस्तो त्यो लागेको थियो अनि पछाडिबाट सर्ट चलेछ। आगो लागेपछि सबैले छोड्यो तपाईँलाई? होइन कोही पनि थिएन अनि माथिबाट झ्यालबाट मान्छे देखेर आएर लुक फेरेर लुक लगाएर अहिले यो आफ्नो घर आश्रममा यहाँ लिएर आएपछि तपाईँलाई कस्तो भइरहेको छ? अहिले ठिकै छ।
यस्तो अब भनौँ न तपाईँको त अब धन सम्पत्ति पैसा पनि थिएन होला यत्रो अवस्था हुँदाखेरि यहाँ जो उहाँहरूले चाहिँ अहिले गरिदिनु भएको सेवाप्रति के के लाग्छ? राम्रो छ हजुर, हो राम्रो छ, खाइरहेको छ, भइरहेको छ, होइन जो उपचार पनि गरिरहेको छ, ठिक छ, राम्रो छ। आफ्नो घर आश्रमले पवित्र सेवाको कर्म गरिरहँदा कोही यहीँ दिवंगत भएको खण्डमा उहाँहरूलाई उहाँहरूको सद्गत गर्ने कार्यक्रम पनि हुन्छ। अनिजी खास यो आज चाहिँ के भइरहेको यो बताइदिनुहोस् हामीलाई। यो हजुर हाम्रो यहाँ एकजना प्रभुजी हुनुहुन्थ्यो, शिवराम प्रभुजी, उहाँको चाहिँ 12 दिन अगाडि चाहिँ बित्नुभयो। बितेर हामीले जुन हाम्रो हिन्दू संस्कृति हिसाबले हामीले पशुपति घाटमै लिएर गएर उहाँको अन्तिम संस्कार गरायो। अन्तिम संस्कार गरेर आज 12 पुण्यतिथि भएर अब हाम्रो एउटा धार्मिक मान्यता कि 12 पुण्यतिथिमा उहाँको तर्फबाट हामीले ब्राह्मण भोजनकोहरूको जुन हुन्छ हामीले त्यही आज उहाँको नाममा चाहिँ आज सबैजनालाई साधु सन्तलाई आश्रम बस्ने सबैजना हाम्रो प्रभुजीहरूलाई आज हामीले त्यो भोजनको प्रसादीको हामीले आज कार्यक्रम राखेको छ। पवनजी अलिकति हजुरसँग कुरा गर्न चाहे, जस्तो के छ यसरी जुन यो आफ्नो घर आश्रममा तपाईँहरूले चाहिँ यसरी चाहिँ सेवा दिइरहनु भएको छ, अहिलेसम्म कतिजना प्रभुजीहरूको सेवा दिनुभयो? अभी तक 95 प्रभुजी हो चुके, हाँ 40 प्रभुजी को मिलवा दिया परिवार से, 46 प्रभुजी सेवा पा रहे हैं यहाँ पर। 40 प्रभुजी यहाँ सेवा पाए घर घर गई सकू? हाँ घर गई सको, परिवार से मिलाई सको 40 प्रभुजी। जो स्वर्गारोहण भएको 12 दिनमा आज पनि जुन एउटा कार्यक्रम गर्नुभएको छ, कतिजना प्रभुजीहरू चाहिँ यहीँबाट सद्गत उहाँको अहिले हाम्रो 2 वर्ष पुरा भइसक्यो, त्यो मध्ये 6 जनाको चाहिँ दिवङ्गत भएर हामीले सबै जति पनि प्रभुजी हाम्रो दिवङ्गत भएको छ हामीले सबैको त्यस्तै तरिकाले हामीले 12 पुण्यतिथिमा हामीले त्यो प्रसादीको व्यवस्था गरेर दिएर राखेको। अहिले चाहिँ कतिजना हुनुहुन्छ अनिसी? अहिले हाम्रो यहाँ 46 जना। अनि जस्तो एउटा कुरा बताइदिनुहोस् न, खास यो तपाईँहरूले आफ्नो घर आश्रम भनेर चाहिँ जुन यो शुभारम्भ गर्नुभएको छ, म पवनजीसँग अलिकति जोड्न चाहन्छु, जस्तो खास के हो यसको उद्देश्य, जस्तो कस्तो प्रभुजीहरू चाहिँ यहाँ सेवा दिनको लागि चाहिँ आउनु ल्याउन सकिन्छ, के हो खास? हाम्रो मकसद यही हो कि नाम चाहिँ जो रोड पपडे हो, जो अपने घर से बिछडे हुए, अपने घर सबको अपना घर मिलना चाहिए, उस उद्देश्य से अपना घर खोल रखे हैं, सबके लिए सेवा पाओ, सब अपना घर बोलने के लिए। यस्तो तरिकाले प्रभुजीहरूको यसरी सेवा गर्दाखेरि यहाँहरू चाहिँ अत्यन्तै प्रफुल्लित भएको देखिन्छ, किन हो, कस्तो मानव यो भाव कसरी जागृत हुन्छ तपाईँ? यो मार डाक्टर बिएम भारद्वाजको के नाम छ वो हो संवेदना हो, उसकी संवेदना चाहिँ हामी यो काम गर्ने हामीहरूको धेरै खुसी लाग्छ, खुसी लागिरहेको छ। धन्यवाद यहाँलाई। म अनिजीसँग अलिकति जोड्न चाहन्छु। अनिजी अब हामी पनि खास डोलेश्वरमा आउँदै गर्दा यहीँ चिन्जान भयो होइन, सत्कर्ममा हामी लागिरहेछौँ। यहाँहरूले चाहिँ जुन भर्खरै मात्रै जस्तो आफ्नो घर आश्रम भनेर जुन एउटा चाहिँ यो यहाँ तपाईँले बनाउनु भएको एउटा ज्याकेट भर्खर तपाईँले लगाउनु भयो होइन, कस्तो लाग्छ आजको दिनसम्म आइपुग्दा आफ्नो घर आश्रम भनेर चाहिँ जसरी चाहिँ एउटा सेवा गर्दाखेरि तपाईँहरूले सोचेको अथवा तपाईँहरूले आँट्नु भएको कुरा पुरा भएको जस्तो लाग्छ? हजुर एकदम, जहाँ मान्छेले सेवा कार्य हुन्छ त्यहाँ पक्कै अवश्यै मतलब कि त्यहाँ चाहिँ आफ्नो सन्तुष्टि पनि हुन्छ अनि कार्य पनि हाम्रो सबै पुरै हुन्छ। आज हामीले पहिले यो आश्रम बनाउने बेलामा हामी एकदमै बजेट पनि थिएन, हामीसँग केही पनि थिएन, अहिले हामीसँग बजेट भएर पनि हामीले माथिको अढाई तल्ला फेरि थप्न लागेको छ सेवाको विस्तार गर्ने क्रममै। अहिले मान्छेहरू यत्रो यहाँ आएर यत्रो मतलब खुसी भएर जान्छ कि यहाँ एकदम जुन सेवा भन्छ त्यो सेवा कार्य हेरेर मान्छेहरू एकदम जोडेको जोडै छ यहाँ आएपछि। जस्तो के छ यो डोलेश्वर क्षेत्रमा तपाईँहरूले गर्नुभयो होइन, भगवान् शिव केदारनाथ भगवान् उहाँ हुनुहुन्थ्यो, उहाँबाट चाहिँ जुन एउटा हामी सबैलाई सम्झिएर यस्ता पुण्य कर्म गर भनेर भगवान् शिवले शिरोभाग यहाँ उठाउनु भएको छ, यहाँको पहिलो सेवाको कर्म तपाईँहरूले शुभारम्भ गर्नुभएको छ। यहाँ आउने भक्तजनहरूले यदि कसैले चाहिँ अब अहिले हाम्रो टेलिभिजन हेरिरहनु भएका दर्शकहरूले चाहिँ पनि आहा डोलेश्वरमा आफ्नो घर आश्रम यसरी प्रभुजीहरूको सेवा भएको छ, त्यहाँ गएर केही गरौँ भन्ने भावना अहिले उहाँहरूको पनि जागृत भएको हुनसक्छ, के भन्न चाहनुहुन्छ तपाईँ? अब सबैभन्दा पहिला त हामीले के छ कि जति पनि अब हेरिराखेको सबै महानुभावहरूलाई हामी के रिक्वेस्ट गर्छ कि उहाँको टोलमा उहाँको कुनै पनि सम्पर्कमा त्यस्तो कुनै पनि मान्छे बाटोमा अलपत्र भइराखेको छ, मानसिक अवस्था ठिक छैन, सबैभन्दा ठुलो सहयोग हाम्रो त्यही हो कि उहाँले प्रोपर ठाउँमा पुगाउनु। प्रोपर ठाउँ भनेको उहाँको आफ्नो घर आश्रम, आश्रममा प्रोपर मान्छे आयो भने हामीले प्रोपर मान्छेलाई सेवा दियो भने त्यो पनि हाम्रो लागि एउटा ठुलो सहयोग हो कि किनकि हामीले जरुरतमन्दको लागि आश्रम बनाएको, जरुरतमन्द मान्छे यहाँ पुग्यो भने हाम्रो लागि सबैभन्दा ठुलो कुरा त्यही हो। धन्यवाद यहाँलाई र म शुभकामना पनि दिन्छु। हुन त म आफ्नो घर आश्रमको यहाँहरूले चाहिँ शिलान्यास गर्दै गर्दा पहिलो कार्यक्रम पनि म आफैबाट सुरुवात
गर्ने त्यो संयोग मलाई पनि जुराइदिनु भयो र मलाई पनि यो मानव सेवामा तपाईहरुको कारणले गर्दा मानव सेवामा प्रेरित हुने बनाउनु भएको छ हैन तपाईहरुप्रति म आभार प्रकट गर्न चाहन्छु अनि के छ अहिले जस्तो यहाँ तपाईहरुले चाहिँ जस्तो सेवा यो प्रभुजीहरुलाई चाहिँ उनीहरु आफै आफै अलिकति सक्षम प्रभुजीहरुले चाहिँ अरुको सेवा गर्ने हुन्छ कि तपाईहरुले छुट्टै डाक्टरहरु यहाँ राखेर सेवा दिनु भएको छ के छ अब यसमा के छ कि जो हामीले जो फर्स्ट टाइम लिएर आउँछौँ त्यो बेला त प्रभुजीहरूले त्यति मतलब कि आफ्नो नामसम्म पनि थाहा हुँदैन यहाँ धेरै जस्तो प्रभुजीहरू त्यस्तो छ कि हामीले नाम पनि आश्रमले दिएको छ बिस्तारै बिस्तारै उहाँको उपचार हुँदा हुँदा कसैले दुई महिना कसैले छ महिना कसैले एक वर्ष लाग्छ अलिकति रिकभर हुनमा अनि अलिअलि ठिक भएपछि कुनै प्रभुजीको सरसफाइमा अलि एक्टिभ हुन्छ कुनै खाना पकाउनेमा एक्टिभ हुन्छ त्यस्तो गरेर अलिअलि एक्टिभ गरेर उनीहरूले प्रोडक्टिभ हिसाबले हामीले भोलि गएर आफ्नो घरमा गएपछि पनि उनी आफ्नो घरको माथि बोझ नहोस् भनेर आफै कमाउन खान सक्छु भनेर हाम्रो त्यो सोचाइयो कि यहाँबाट उनीहरूले पुरा सक्षम भएर हामी घर पठाउँ भनेर हाम्रो यो कोसिस हुन्छ विशेष गरी माडवारीहरू चाहिँ अलिकति यस्ता सेवा गर्न अलिकति प्रेरित हुन्छन् होइन के छ यो तपाईँहरूको चाहिँ क्राइटेरिया छ कि के छ यो जस्तो सेवा गर्न मन भएका मानवहरू सबैलाई तपाईँहरूले समेट्ने हो कि अथवा तपाईँहरूको चाहिँ विशेष गरी यो माडवारी समुदायहरूको मात्रै यो कर्म हो कि के हो भने चाहिँ यो पनि अब यो के छ कि हजुर हामीले बचपनदेखि नै यो कुरा हाम्रो पूर्वजहरूदेखि हेर्दै आइराखेको छ अब मान्छेले के छ कि जुन कुरा हेर्छ त्यसमा अटोमेटिक उसको लगाव उसको प्रति भावना बढेर आउँछ अनि त्यही हामीले आफ्नो पूर्वजहरूदेखि यो घर परिवारमा हामीले यो कुरा देखेको अनि हाम्रो पनि यस कार्यको प्रति हाम्रो इन्ट्रेस्ट बढ्दै गएको हो हजुर पवनजी अलिकति बताइदिनुहोस् न कतिको साथ दिनुभएको छ तपाईँको माडवारी समुदायले यो आफ्नो घर आश्रम नेपालमा सञ्चालन गर्न भनौँ न यो भारतमा डाक्टर बिएम भारद्वाजजीले चाहिँ सुरुवात गरेर त्यहाँ 30औँभन्दा बढी 39 आश्रम भारतमा छ नेपालमा तपाईँहरूले एउटा सुरुवात गर्नुभएको छ कतिको साथ सहयोग प्राप्त भएको छ सबैको सहयोग पायो माडवारीहरूको पनि नेपालीहरूको सबैको साथ पाएछ उसको साथ चाहिँ अघि बढिरहेछ अगाडि बढिरहेछ राम्रोसँग अब भोलिको दिनमा अझै कहाँसम्म पुग्ने लक्ष्य हो भोलिको 125 बेडसम्म पुग्नेको लक्ष्य हो हजुर अहिले चाहिँ हाम्रो 50 हो अहिले 125 पुग्ने हो अहिले यतिखेर हाम्रो टेलिभिजन हेरिरहनु भएका हाम्रा दर्शकहरू महानुभावहरूलाई पवनजी के भन्न चाहनुहुन्छ म त यही भन्न चाहूँ जो भी आदमी दिखे रोड पे ऐसा आदमी हो उसको आश्रम तक पुगाइदिने हो बस हाम्रो यही भावना है यही इच्छा है त फेरि कुनै क्राइटेरिया छ अनिशजी अलिकति मैले फेरि अनिशजीलाई जोडेँ जस्तो यहाँ ल्याइदिनुलाई अब भनौँ न आजकल अलिकति यो महत्त्वपूर्ण कुरा पनि हो तपाईँले यस्तो राम्रो सेवा दिइरहनु भएको छ सडकमा आजकल हामी हरेक सडकमा हेर्छौँ मानिसहरू अलपत्र परिरहेका परिवेशहरू धेरै छन् होइन घरबार विहीन भएर बस्नु परेको परिवेश धेरै छ हाम्रा टोल छिमेकमा नि यो हुनसक्छ यहाँसम्म ल्याएर उनीहरूले सेवा पाउनुको क्राइटेरिया के हुन्छ क्राइटेरिया केही छैन त्यस्तो दाइ मान्छे के छ कि अब नसा जो गर्छ उनीहरूको लागि त हामीले यहाँ राख्न सक्दैन किनकि त्यो छैन अरू मान्छे असक्त मानसिक सन्तुलन गुमाएको एसआई पिँढी जो पनि छ हामी सबैले लिएर आउँछौँ त्यस्तो हाम्रो जसले नसा लिएको छ भने चाहिँ कुनै प्रकारको नसा लिएकोलाई चाहिँ यहाँ तपाईँले सेवा हामी त्यो मान्छेलाई यहाँ राख्दैन त जो असहाय छ जो चाहिँ साराबिन भएर पीडित छ मानसिक सन्तुलन उनीहरूलाई सबैले हामी यहाँ लिएर आउँछौँ त्यसमा हाम्रो कुनै पनि क्राइटेरिया छैन हजुरले फोन आउँछ भने हाम्रो आफ्नो गाडी पठाएर पनि हामी लिएर आउँछौँ त्यस्तो छैन कि भाइ जो मान्छेको फोन आउँछ उसले लिएर आउने खालि हामीले खबर आउनु पऱ्यो खबर आउनु बित्तिकै हाम्रो गाडी यहाँबाट तुरन्तै जान्छ 10 मिनटको भित्रभित्र मलाई तपाईँहरूको सम्पर्क सूत्र पनि भनिदिनुहोस् न तपाईँको 9802030777 9802030777 महत्त्वपूर्ण काम थालनी गर्नुभएको छ म शुभकामना दिन चाहन्छु र तपाईँहरूको साथमा जोडिएर मलाई पनि सामाजिक सेवा र मानव सेवाको जुन एउटा कर्म गर्ने प्रेरणा दिनुभएको छ म आफ्नो घर आश्रम अनिशजी लगायत पवनजी र सम्पूर्ण यो टिमप्रति र यो माधुरी ब्रिज वारिस सेवा सदन जो आफ्नो घर अपना घर आश्रम छ भारतमा यो सम्पूर्ण टिमप्रति नतमस्तक भएर धन्यवाद दिन चाहन्छु र शुभकामना हजुर हजुरको पनि धेरै धेरै धन्यवाद हामीले हजुरले टाइम दिनुभयो ओम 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 दर्शकवृन्द आज हामी यो आफ्नो घर आश्रम डोलेश्वर धाम र डोलेश्वर धामको सँगै रहेको आफ्नो घर आश्रममा यसरी गरिरहेको सेवा यहाँहरूमा आज प्रस्तुत गरेका छौँ जीवनमा धेरै धन कमाएर जति जम्मा गरे पनि आखिर लैजाने कसैले पनि होइन रहेछ जीवनमा यदि हामीले परमार्थको निमित्त अर्थात् आफूले कमाएका धन सम्पत्तिले अरूको लागि अलिकति मात्रै भए पनि खुसी देख्न सक्यो यदि भने अथवा उनीहरूलाई सेवा दिन सक्यो यदि भने त्यहाँनेरि मानव धर्म
सार्थक भएको पाउन सकिदो रहेछ। त्यो अनुभूति हामीले गरि पनि सकेका छौँ। ओमकार टेलिभिजन र ओमकार ध्वनि कार्यक्रमको माध्यमद्वारा देशका हरेक ठाउँमा पुगियो, अनेक कुराहरू देखियो, ठुल्ठुला धामहरू पनि खोजियो, प्रस्तुत गरियो, तर जहाँ जतिसुकै जे खोजी गरे पनि आखिर मानव सेवा जस्तो ठुलो धर्म केही पनि होइन रहेछ। कोही अभरमा परेका छन्, कोही दुःखमा परेका छन् यदि भने उनीहरूलाई पुरा सान्त्वना दिन त नसकिएला, तर थोरै मात्र भए पनि हाँसो खुसी उनीहरूको मुहारमा देख्न सक्यो भने त्यही जीवन चाहिँ धन्य जीवन रहेछ। हामीले आफ्नो घर आश्रमको यति दृश्य यहाँहरूमा प्रस्तुत गरिसके पश्चात आफ्नो घर आश्रमसँगै यहाँ श्याम बाबाको, त्यस्तै गरी हनुमानजीको, यहाँ चाहिँ दिव्य मन्दिर र भगवान् शिवको मन्दिर र यो जति पनि नेपालका माडवारीहरूले मान्ने गरेको जुन एउटा संस्कार अनुसारका भक्ति छन्, श्याम बाबाको विशेष भजनको कार्यक्रम पनि आयोजना भएको रहेछ। हामी त्यो कार्यक्रम पनि यहाँहरूमा जस्ताको तस्तै जोड्न चाहन्छौँ। नाले